साथीहरू नमस्कार। म दिपेन्द्र खत्री, बिजनेस कोच, हेल्थ कन्सल्टेन्ट एन्ड एन्टरप्रेनर। आज म तपाईहरुलाई एउटा बिजनेस सिस्टमको बारेमा अथवा शानदार बिजनेस सिस्टमलाई प्रमोट गर्ने एउटा कम्पनीको बारेमा परिचय गराउँदै छु कि वेस्टिज के हो। जति पनि नेपाली भाषीहरू छन् हाम्रो पुरै दुनियाँमा छन् चाहिँ, तैपनि विशेष रूपले नेपाल, तपाईलाई भुटान, सिक्किम, इन्डियाको कयौं ठाउँमा र नेपालमा जन्मेर दुनियाँको कयौं ठाउँमा, संसारका कयौं ठाउँहरूमा विभिन्न कामले, विभिन्न नोकरी जागिर पेसाहरूले लागेका सम्पूर्ण साथीहरूलाई एउटा मौका पनि हो, एउटा अवसर पनि हो। यसलाई तपाईले गम्भीरतापूर्वक यदि बुझ्नु भयो भने, लिनु भयो भने यो तपाईं र तपाईंको परिवारको भविष्य पनि हुन सक्छ। त्यो कारणले म तपाईलाई यसको बारेमा बताउँछु। किनकि म वेस्टिज भित्र एउटा क्राउन डाइरेक्टरको पोजिसनमा छु आजको डेटमा। कम्पनीको जति पनि सबै सुविधाहरू एउटा क्राउन डाइरेक्टरले पाउँछ, त्यो लेभलमा म आज छु। त्यो कारणले कयौं मान्छेहरूले मेरो युट्युब्समा, मेरो भिडियोजहरुमा, मेरो फेसबुकहरुमा देखेर मलाई अक्सर सोध्ने गर्छन् कि जुन कम्पनीमा तपाई यो लेभलमा हुनुहुन्छ त्यो के हो। त्यो कारणले आज कम्पनीको बारेमा, कम्पनी के हो, वेस्टिज के हो, यो के देखि सम्बन्धित छ, म त्यसको बारेमा तपाईलाई सर्टली 10 मिनेटमा तपाईलाई भन्दै छु। तपाईहरुलाई हात जोडेर रिक्वेस्ट छ, तपाईहरुलाई बिन्ती छ, जुन तपाईहरुलाई केही पैसा लाग्ने होइन, तपाईहरुको केही नोक्सान हुने होइन। त्यतिकै पनि आज कोरोनाको कारणले लकडाउनको पोजिसनमा हामी सबै घर-घरमा छौं। सायद हामीसँग धेरै काम छैन। ध्यानपूर्वक मेरो च्यानललाई हेर्नु होला। त्यसपछि कम्पलसरी भोलि के होला नहोला तपाईले त्यति नसोच्नु होला कृपया। किनकि म एउटा नेपाली भएको नाताले, एक तपाईकै भाइ भएको नाताले, दाजुभाइ भएको नाताले म तपाईलाई रिक्वेस्ट गर्दैछु, वेस्टिज विजयपथलाई गएर पहिला 2-4 भिडियो राम्रोसँग हेर्नु होला। हेरिसकेपछि, किनकि कमसेकम 60-70 वटा भिडियो छ, त्यो मध्येमा केही गिनीचुनी केही राम्रा भिडियोहरूलाई हेर्नु होला। किनकि म यो भन्न सक्दिनँ, म यो बिल्कुल ठोकेर यो भन्दिनँ कि मेरो भिडियो क्वालिटी युक्त छ, मेरो एकदम राम्रो छ। जे आफ्नो कार्य व्यस्तताको बीचमा सबै कामलाई गर्दा गर्दै मैले यो प्रयत्न गर्ने कोसिस गरिरहेको छु कि समाजलाई मेरो तर्फबाट केही योगदान होस्। त्यसै कारणले एउटा साथीभाइको नाताले गएर सब्स्क्राइब गर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कि कुन प्रकारको भिडियो तपाईलाई चाहिन्छ, तपाईले अपेक्षा गर्नुभएको छ मेरोबाट। कमेन्ट गर्नु होला तलतिर कमेन्ट सेक्सनमा गएर, ताकि आउनेवाला समयमा देश विदेशमा बस्ने जति पनि दाजुभाइहरू आफ्नै देशमा अथवा देश विदेशमा रहेर पनि भोलि आफ्नो देशमा फर्केर आउँदाखेरि यहाँ पनि एक यस्तो काम होस् कि तपाईँ घर फर्केर आउनुहुन्छ तर तपाईको पैसा त्यहाँबाट आउन रोकिँदैन। यस्तो प्रकारको कुनै काम तपाईलाई पनि होस्, त्यसको दिशामा मैले केही काम गरिरहेको छु। त्यो कारणले बिना सोचे सम्झे प्लिज सब्स्क्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। म सम्झिन्छु कि एक नेपाली दाजुभाइको नाताले तपाईले मलाई एउटा माया दिनुभएको छ। यस मायाको बलमा मैले आउनेवाला समयमा देशलाई आवश्यक पर्ने मैले ठुलो काम गर्न सक्छु। त्यसै कारणले म आफ्नो मुख्य विषयमा प्रवेश गर्दैछु कि वेस्टिज के हो। सामान्यतया वेस्टिजको यदि मिनिङ हेर्ने भने फुटप्रिन्ट भन्छ, पदचिन्ह भन्छ। एक यस्तो काम तपाईँ कहीँ आफ्नो लाइफमा दिशाहीन हुनुभएको छ भने कुनै कदम, अलरेडी कुनै मान्छेले छोडेको छापलाई पछ्याएर आफ्नो लाइफलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ। त्यो प्रकारको त्यो भनेको वेस्टिज हो, त्यसको बाइ मिनिङ। तर वेस्टिज भन्ने बित्तिकै एक कम्पनीको तरिकाले यदि हेर्ने हो भने वेस्टिज एक डाइरेक्ट सेलिङ कम्पनी हो, नेटवर्क मार्केटिङ कम्पनी हो, मल्टी लेभल मार्केटिङ कम्पनी हो। अनि यदि यसको इतिहास यदि हेर्नुहुन्छ भने 6 जुन 2004 मा भारतको नयाँ दिल्लीबाट यो स्टार्ट भएको थियो। आज करिब 2-3 महिनापछि आफ्नो 16औं एनिभर्सरी यसले मनाउँदैछ। किनकि हाम्रो छिमेकी देश हो भारत। भारतमा हजारौं कम्पनीहरू छ, तर त्यो मध्ये हजारौं कम्पनी मध्येबाट
हिन्दुस्तानको भारतको यो पहिलो कम्पनी हो। त्यहाँबाट सुरुवात भएर आज विश्वमा संसारमा 6-7 अन्य देशमा पनि यो काम गरिरहेको छ। किनकि भारतबाट सुरु भएको छ भने हाम्रो भाषा हाम्रो रहनसहनबाट मिल्दोजुल्दो छ, तर त्यहाँबाट स्टार्ट भएर आज वर्ल्ड लेभलमा काम गरिरहेछ त हाम्रो लागि पनि एउटा प्लस पोइन्ट हुन सक्छ। तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने कि वेस्टिजमा किन काम गर्ने, मैले वेस्टिज के हो त भनी, तर वेस्टिजमा नै तपाईले किन काम गर्ने र यसैलाई किन चुज गर्ने। हेर्नुस्, मार्केटमा कयौं कम्पनीहरू छ, 5 साल 3 साल 4 साल 5 साल यस्ता काम गरेका कम्पनीहरू तपाईको बीचमा आउँछ, आफ्नो प्लानहरू देखाउँछ, अनि हामी त्यसैमा जुड्छौं र काम गर्न थाल्छौं। फेरि केही सालपछि तुरुन्तै त्यो कोल्याप्स भइदिन्छ, बन्द भइदिन्छ, अथवा कयौं यस्ता स्क्यान्डल्सहरू कि स्किम्सहरू आइदिन्छ कि तपाई हाम्रो भविष्य उसको साथमा नै चौपट भइदिन्छ। तर त्यो बीचमा वेस्टिजलाई नै किन चुज गर्ने, किनकि लगातार 16 सालदेखि मार्केटमा यदि यो बनेर काम गरिरहेको छ, मतलब वी क्यान ट्रस्ट इट। हेर्नु, कुनै पनि कम्पनीको 5 साल 6 साल भनेको एउटा उसको ट्रायल पिरियड हुन्छ। 5 साल त कुनै पनि कम्पनीले चलाखीपूर्वक लालच दिएर, केही लोभ दिएर, अथवा आफ्नो घर खेत बेचेर, घर खेत धितोमा राखेर, अथवा मार्केटमा आम मान्छेहरूलाई केही समयको लागि भ्रममा गुमराहमा राखेर पनि 5-6 साल त कम्पनीहरूले काम गर्छन्। तर त्यसपछि किनकि उसको जति पनि एसेस्टहरू सकिन्छ त्यसपछि डुब्न सक्छ। त्यो कारणले अलिकति हामीले बुझेर गर्नुपर्ने हुन्छ। त्यो कारणले वेस्टिजले 16 साल पार गरिसक्यो त वी क्यान ट्रस्ट इट। हामीले आँखा बन्द गरेर यसमा भरोसा गर्न सक्छौं, किनकि यसले 16 सालको एउटा इतिहासमा यसले देखाइसक्यो कि यसमा केही दम छ। अनि अर्को कुरो, यसको जुन म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बाली, तपाईले देख्नु भएको होला, कयौं कम्पनीहरूको ओनर्सको ब्याकग्राउन्ड हेर्ने भने कोही रियल इस्टेटबाट आएका हुन्छन्, कसैले फिल्म हल चलाइरहेका हुन्छन्, कसैले इन्टरटेनमेन्ट हब चलाइरहेका हुन्छन्, कसैले युनिभर्सिटी चलाइरहेका, अलग अलग काम गरेर अलग अलग ब्याकग्राउन्डबाट उनीहरू आएका हुन्छन्। यसको मतलब के छ भने पर्टिकुलर यही विषयमा एक्सपर्ट भएन। तर मिस्टर गौतम बालीको तपाईले यदि 30-35 सालको यदि उसको क्यारियरलाई हेर्नुहुन्छ भने मिस्टर गौतम बालीले जागिर पनि खाए त डाइरेक्ट सेलिङमा नै। वर्ल्डको करिब 6 साल टप कम्पनीहरूमा एज अ सिइओ, एज अ प्रेसिडेन्ट, एज अ डाइरेक्टर, एज अ सेल्स रिप्रेजेन्टेटिभ, एज अ टप मार्केटिङ म्यानेजर, मतलब टप रूपमा यसरी वर्ल्डमा जागिर पनि खाए त डाइरेक्ट सेलिङ भित्रै, अनि त्यसपछि बिजनेस पनि गरे त डाइरेक्ट सेलिङमा नै। 16 सालदेखि त वेस्टिजलाई नै लिड गरिरहेछन्। इट मिन्स के छ भने एक्सपर्ट, पर्टिकुलर यसै फिल्डको एक्सपर्ट भएको कारणले नै सायद आज इन्डियाको कम्पनी भएर पनि आज वर्ल्ड लेभलमा लगातार 16 सालदेखि काम गरिरहेको छ। सो वी क्यान ट्रस्ट हिम। अनि साथमा अन्य 2टा डाइरेक्टरहरू छन्, मिस्टर दीपक सुजी, कणवीरजी। यिनीहरू दुवैजनाको पनि तपाईले क्यारियरलाई हेर्नुहुन्छ भने उनीहरूको पुरै क्यारियर डाइरेक्ट सेलिङ भित्रै बितेको हामीले पाउँछौँ। सो डाइरेक्ट सेलिङमा के समस्याहरू हुन सक्छ, हर परिस्थिति उनीहरूलाई थाहा छ। त्यो कारणले हामीले यो वेस्टिजमाथि विश्वास गर्न सक्छौँ। जहाँसम्म अवार्ड्स एन्ड सर्टिफिकेटको कुराहरू छ, यो मैले भन्नुभन्दा तपाईले वेस्टिजको अथेन्टिक्स वेबसाइट अनि गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। वर्ल्ड लेभलमा काम गर्नको लागि जति पनि सर्टिफिकेट्सहरू हो, चाहे आइएसओ हर प्रकारको 6-7 प्रकारको आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन 6-7 प्रकारको यसका सर्टिफिकेट्स हुन्छन्, त्यो पनि प्राप्त छ भने जीएमपी, यूएसएफडीए, एचएडीएसए, हलाल, कयौं वर्ल्ड लेभलमा काम गर्नको लागि जति पनि सर्टिफिकेटहरू छ त्यो वेस्टिजले प्राप्त गरिरहेको छ। अनि अर्को कुरो, वर्ल्ड र्याङ्किङको कुरा हेर्ने भने हजारौं कम्पनी मध्येमा अहिलेसम्म इन्डियाको कुनै पनि कम्पनी टप 100 को अंदर, टप 100 भित्र विश्व लेभलमा आएकै छैन। तर वेस्टिजले लगातार 2017-18 मा यो वर्ल्डको 95 लमसम पोजिसनमा थियो भने 2019 मा आएर यसले आफ्नो पोजिसनलाई ग्रो गरेर, आफ्नो पोजिसनलाई सुधारेर यो वर्ल्डमा टप 63 पोजिसनमा आयो। त्यसपछि फेरि आफ्नो र्याङ्किङलाई बढाएर अहिले 2020 को यो सुरुवात छ। सबै दुनियाँका नामी गिरामी जति पनि कम्पनीहरू छ, ठुला कम्पनीहरू सबै अहिले लक पोजिसनमा छ, लकडाउनमा छन्।
यो बीचमा पनि तपाईले आज तकमा इन्डियाको टप न्यूज लगायत तपाईले फेसबुक सोशल उसमा पनि तपाईले यावत देख्नुभयो होला वेस्टिजको आफ्नो जुन मेन mywestige.com मेन साइटमा पनि यो अहिले देख्न सक्नुहुन्छ तपाईले। अहिले वेस्टिज वर्ल्डमा टप 30 पोजिसनमा आएको छ। यो आफसे आफमै जबकि हजारौं कम्पनी इन्डियाका हजारौं कम्पनीहरू अहिलेसम्म टप 100 मा पनि आएका छैनन् भने अहिले यो कम्पनी वर्ल्डमा टप 30 मा आएको छ। यति चाँडै त्यो पनि मतलब यति कम समयमा यो र्याङ्किङमा आउने यसरी आफ्नो ग्रोथ बढाउने भनेको वर्ल्ड लेभलमा कुनै पनि अर्को कम्पनी तपाईले देख्न सक्नुहुन्न। सो यु क्यान ट्रस्ट इट। वेस्टिजलाई भरोसा गर्न सक्नुहुन्छ। जति पनि नेपाली भाषीहरू हुनुहुन्छ इन्डियामा वर्ल्डमा दुबईमा बङ्गलादेशमा साउदी अरेबियामा जहाँ जहाँ कम्पनीले काम गरिरहेछ त्यहाँ काम गरिरहनु भएको छ। नेपालमा पनि रिटेलिङ लेभलमा काम गरिरहेको छ। तर म नेपाल सरकारलाई यो भिडियोको माध्यमबाट पनि रिक्वेस्ट गर्न चाहन्छु कि चाँडै नै एउटा यस्तो गाइडलाइन्स ल्याउनुहोस् ताकि राम्रा डाइरेक्ट सेलिङ कम्पनीहरू राम्रा नेटवर्क कम्पनीहरूले देशमा काम गर्छन्। देशमा नेटवर्क कम्पनी राम्रा नेटवर्क कम्पनीले काम गर्नुको मतलब देशलाई 100% हर एक कन्ज्युमरले रेभेन्यू दिने भयो, ट्याक्स दिने भयो। ट्याक्स सानातिना तपाईले साबुन प्रयोग गर्नुहुन्छ, कस्मेटिक्स प्रयोग गर्नुहुन्छ, सामान्य मार्केटबाट लिँदाखेरिमा त्यहाँ मिलावटको सम्भावना हुन्छ, ट्याक्स सरकारलाई गइरहेको हुँदैन, कति ठुलो नोक्सान हुन्छ। जति पनि एक एक व्यक्ति बच्चादेखि बुढासम्म एफएमसीजी प्रोडक्ट्स प्रयोग गरेका हुन्छन् त्योबाट ट्याक्स रेभेन्यू हुन्छ, ट्याक्स जेनेरेट हुन्छ। तर यदि डाइरेक्ट सेलिङलाई तपाईले मान्यता दिनु भएको छैन भने 100% तपाईले ट्याक्स पाउनुहुन्न। अमेरिका, जर्मनी, चीन, फ्रान्स, वर्ल्डका जति पनि टप कोरिया जति पनि ठुला ठुला यदि कम्पनीहरूले यो इन्डस्ट्रीलाई मान्यता दिएर जति पनि वर्ल्डका टप कम्पनीहरू अमेरिकाबाट सुरु भएर आएका छन्, क्यानाडाबाट आएका छन्, अस्ट्रेलियाबाट आएका छन्, चीनबाट आएका छन्, जापानबाट आएका छन्, यति वर्ल्डका विकसित देशहरूले यो मोडललाई विश्वास गरेछ, भरोसा गरेछ, यसलाई रियलाइज गरेछ, आफ्नो संविधानले मान्यता दिएछ भने हामी जस्तो अविकसित विकासतिर अलिकति अग्रसर भएको देशले त्यसलाई लिगलाइज नगर्नु, त्यसलाई मान्यता नदिनु, त्यसको बारेमा नसोच्नु भनेको आफसे आफमै एउटा बचपना हो। त्यो कारणले म नेपाल सरकारलाई पनि यही भिडियोको माध्यमबाट रिक्वेस्ट गर्छु, राम्रो नराम्रोलाई निहाल्नुस्, तपाईले हेर्नुस्। अन्धाधुन्दा यसको नामबाट अन्धाधुन्दा काम गर्ने मान्छेहरूलाई मान्यता दिनु भन्न खोजेको होइन, कम्पनीलाई मान्यता दिनु भन्न खोजेको होइन, तर राइटली एउटा निश्चित गाइडलाइन्स ल्याएर यो जस्तो धरतीमा सबैभन्दा पुण्ययुक्त सबैभन्दा एक नेक बिजनेसलाई मान्यता दिएर नेपालमा पनि यसको काम होस् भन्ने म चाहन्छु। अनि वेस्टिज जस्तो एक विश्वस्त कम्पनी आज जुन वर्ल्ड लेभलमा टप 30 पोजिसनमा आजको डेटमा छ त्यसमा हामीले काम गर्न सक्छौँ। नेपालमा जुन स्थितिमा यो छ त्यसमा तपाईले काम गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। पुनः म तपाईलाई रिक्वेस्ट गर्छु कि वेस्टिज विजय पथलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you very much.